Good morning, everyone. I'm Asmita Khadka. You are watching 12th episode of Little Star. I'm Arun. I'm Arun. I'm Arun. अनि मैले सिन्धुपाल्चोक कलेजमा कक्षा 11 मा पढ्छु अनि आई ग्रेजुएटेड फ्रॉम श्री टर्से सेकेन्डरी स्कूल व्हेन गोइङ टु टॉडर्स फर अ वीक अनि त्यो इट वाज आल्सो अ गभर्नमेन्ट स्कूल बट आल्सो वी ह्याड ग्रेट टाइम देयर अनि बिकज टीचर्स वर वेरी गुड लाइक मोइन सर यति राम्रो हुनुहुन्छ अनि अरू हाम्रो टीचरहरू पनि दे वर्क वेरी हार्ड फर द एससी तपाईँ यो स्कुलमा चाहिँ कसरी आइपुग्नु भयो So as you already know, अब मोइन सरले हामीलाई एक हप्ताको लागि पढाउनु भयो अनि एक हप्ताको लागि पढाउनु हुँदा लाइक इट वाज ओन्ली फर वान विक बट द इम्प्याक्ट वी ह्याड एट द्याट टाइम वाज फर लङ लास्टिङ कि अहिलेसम्म पनि सरको त्यो इम्प्याक्ट चाहिँ परिरहेको छ अनि सरसँग हामी फेसबुकमा कनेक्ट भयौँ अनि सरले चाहिँ यहाँ साइन्स फेयर हुँदैछ सो बोलाउनु भयो अनि इट वाज भेरी प्रिभिलेज फर अस टु ह्याभ इन्भिटेसन फ्रम सच अ ग्रेट गाईकै मोइन सर Because he was one of the most talented person, people I have ever seen. And he was an invitation to come here. And he came here. And he was very excited. Because everyone is excited. So, what school age is now? What school age is now? In school age, I was very excited. I was very appreciated. I was very excited. And first thing, I was first time. And I was first time. अनि पछि फाइभमा स्कुल चेन्ज गरेर पनि म फर्स्टै भएको थिएँ गभर्मेन्टमा आउँदा होइन अनि त्यहाँदेखि म मेरो खुट्टाको फ्र्याक्चर भएको थियो सुरुमा अनि त्यो फ्र्याक्चर हुँदाखेरि डिस्लोकेसन नि डिस्लोकेसन त्यो हुँदा पनि म 3 महिना स्कुल नजाँदा पनि फर्स्टै भएको थिएँ अनि राम्रै थियो अनि एससीमा पनि 3.90 जिपिए आयो बट माई टार्गेट वाज जिपिए 4 बट आई कुडन्ट गेट द्याट बट अल्सो आई एम भेरी ह्याप्पी बिकज राम्रो नतिजा आयो So there is an organization called UWC, that means United World College. And it is one old man said this was 70 universities throughout the world. And त्यहाँ चाहिँ हामीले अप्लाई गरिसकेपछि विभिन्न सेलेक्सन प्रोसेस हुन्छ अनि त्यहाँ सेलेक्ट गर्नुहुन्छ सेलेक्सन प्रोसेस पनि म छोटकरीमा भनिदिन्छु सुरुमा चाहिँ उहाँहरूले हाम्रो एप्लिकेसन लिनुहुन्छ है एप्लिकेसन चाहिँ सेलेक्ट हुनुपर्छ त्यहाँ चाहिँ हामीले एउटा एसे लेख्नुपर्छ मैले चाहिँ ग्रेट लेसनमा आफ्नो एसे लेखेको थिएँ अनि एप्लिकेसन सेलेक्ट भएर हामीलाई इमेल आउँछ इमेल आइसकेपछि अनि हामीलाई इन्टरभ्यूलाई बोलाउनुहुन्छ अनि इन्टरभ्यूको लागि बोलाउँदाखेरि चाहिँ इन्टरभ्यू सोध्नुहुन्छ अनि इन्टरभ्यूमा पनि फेरि सेलेक्ट गर्नुहुन्छ अनि फेरि इन्टरभ्यूमा सेलेक्ट भएकोलाई ग्रुप डिस्कसनमा बोलाउनुहुन्छ ग्रुप डिस्कसमा ग्रुप डिभाइड गर्नुहुन्छ एउटा टपिक दिनुहुन्छ हाम्रो टपिक चाहिँ के थियो भन्दा यदि तपाईँले चाहिँ ट्रिलियन्स अफ मनी नेपालमा पाउनुभयो भने साइन्समा अब हुन्छ नि गोल्ड माइन्सहरूबाट पाउनुभयो भने चाहिँ के गर्नुहुन्छ भनेर आएको थियो अनि त्यहीबाट फेरि सेलेक्ट भएपछि हामीलाई इन्डिभिजुअल फेरि इन्टरभ्यू दिनुहुन्छ 3 जुरी मेम्बरले सो सुरुमा 600 एप्लिकेन्ट्स हुन्छ त्यहाँदेखि 250 एप्लिकेसनबाट सेलेक्ट गर्नुहुन्छ फेरि इन्टरभ्यूबाट 60 सेलेक्ट गर्नुहुन्छ इन्टरभ्यूबाट ग्रुप डिस्कसनबाट फेरि 30 लास्टमा हामी 17 सेलेक्ट गर्नुहुन्छ तपाईँले अब तपाईँहरू जस्तै स्टुडेन्टको लागि केही टिप्स दिन चाहनुहुन्छ अब सबैजना चाहिँ एकदमै आफ्नो ठाउँमा क्रिएटिभ हुन्छ है एकदमै डिफ्रेन्ट हुन्छन् सो वाट आई वन्ट टु से इज मेरो टिप्स तपाईँहरूलाई काम नलाग्न सक्छ तपाईँहरूको टिप्स मलाई काम नगर्न सक्छ बट तपाईँहरूले त्यसलाई लिएर मोडिफाई गरेर अनुकूल वातावरण बनाउन सक्नुहुन्छ क्या त्योसँग सो यसरी टिप्स भन्नाले चाहिँ तपाईँहरू एकदमै मिहिनेत चाहिँ गर्नुहोस् कि हार्डवर्क चाहिँ गर्नैपर्छ हार्डवर्क जब गर्नुहुन्छ नथिङ इज इम्पोसिबल एउटा वर्ड छ नि इम्पोसिबल है तपाईँहरू जब हार्डवर्क गर्नुहुन्छ नि त्यो इम्पोसिबललाई आई एम पोसिबल देख्नुहुन्छ क्या डिफ्रेन्स मात्र एउटा एप्पल स्ट्रबी र स्पेसको मात्र त्यो चाहिँ तपाईँको हार्डवर्कले भन्छ कि एप्पल स्ट्रबी र स्ट्रब स्पेस चाहिँ सो तपाईँहरू एकदम मिहिनेत गर्नुहोस् पढ्नुहोस् तपाईँहरू स्ट्रेन्ट नबन्नुहोस् तपाईँहरू लर्नर गर्नुहोस् भन्न चाहन्छु अन्तिममा तपाईँ केही भन्न चाहनुहुन्छ थ्याङ्क यू तपाईँलाई मेरो इन्टरभ्यू लिनुभयो अनि थ्याङ्क यू मोइन सर फर दिस अमेजिङ प्लेटफर्म एन्ड थ्याङ्क यू स्कुल फर द इन्भिटेसन एन्ड थ्याङ्क यू अल अफ यु लाइक यु आर हियर थ्याङ्क यू फर गिभिङ अस टाइम नमस्ते मेरो नाम पूजा घले हो म एउटा तपाईँहरूको माझमा एउटा कथा लिएर उसी भएको छु मेरो कथाको शीर्षक छ मोटी मिनु मिनु मुसा पहिले भान्सो कोठामा बस्थे तर केही दिन अघि ऊ बैठक कोठामा सरी उसको भाइ मुसो भने
आमा सँग भान्सामै बस्थ्यो भान्सामा बसे ओ मिठो मिठो खाना पाइन्छ पेटभरि पनि खाना पाइन्छ आऊ यतै बसौँ मिनुकी आमा बेला बेलामा हुनुहुन्थ्यो बैठक कोठामा टेलिभिजन हेर्न हेरेर हेर्न पाइन्छ आमा कस्तो रमाइलो हुन्छ भान्सामा भान्सा टेलिभिजन छैन मिनु भन्थे टेलिभिजन हेरेर पेट भरिन्छ कि कसो खानु पर्दैन भोकै बसेर टेलिभिजन हेरेर के रमाइलो हुन्छ आमा आमालाई मिनुको कुरा चित्त बुझ्दैन थियो त्यसको चिन्तै लिनु पर्दैन आमा घरपट्टिका छोराछोरी दुवैजना बैठक कोठामा बसेर खाजा खान्छन् कहिलेकाहीँ त साँझ बिहानको खाना पनि बैठक कोठामा बसेर खान्छन् उनीहरूले बैठक कोठामा बसेर खाए तिम्रो पेट भरिन्छ त कि तिम्रो भात छुट्याएर मात्रै खान्छन् मेरो भात छुट्याउनु पर्दैन आमा उनीहरूले खानेकुरा यति धेरै पुग्छन् कि त्यो सबै मैले खान सक्दिनँ भान्सामा खाने दाल भात भन्दा त उनीहरूले बैठक कोठामा बसेर खानेकुरा धेरै मिठो हुन्छ चिजबल केक बिस्कुट चाउचाउ घिउ राखेर भुटेको मकै के खान्छन् आमा र दिदी दिदीको कुरा सुनिरहेको सोमुले भन्यो आमा म पनि दिदीसँगै बैठक कोठामा बस्छु है पर्दैन तेरी दिदी किन मोटाई भनेको त बल्ल बुझे दिनभरि बैठक कोठामा घरपट्टि छोरा छोरीले पोखेको खानेकुरा खाँदिरहेछ दिनभरि खाने टिभी हेर्ने हिडुल हिडुल गर्ने भएपछि मोटाउँदिन त बिरालोले लखेट्टे भने भाग्न पनि सक्दिनँ अब त आमाले सुमुलाई हप्काउँदै भन्यो आमा बिरालो आयो सुमुले भन्न नभ्याउँदै एउटा ढाडे बिरालो उठेर उनीहरूको माझमा आइपुग्यो सुमु र आमा बेतोडले दगुरेर पसे बिचरी मिनु धेरै मोटाएर दगुर्न सक्दिन थिए सकेसम्म बल गरेर दगुरी अनि आमा र भाइ पसेको दुलोभित्र पसि मिनु दुलोभित्र पस्न नपाउँदै बिरालोले झम्टेर उसको पुच्छर समात्यो र बाहिर तान्न थाल्यो आमा ढाडेले मेरो पुच्छर तान्दै छन् लाउन नि मलाई ढाडेले खाने भयो आमा सोमु बचाऊ मिनुको चिच्याएको सुनेर आमा र सोमु फर्केर उनीहरूको दुलोको मुखमा आइपुगी मिनुको हात समातेर भित्रबाट तान्न थाल्यो भित्रबाट आए आमा र सोमुले तानिरहेका थिए भने बाहिरबाट बिरालोले मिनुको पुच्छर तानिरहेको थियो यही तानतानमा मिनुको पुच्छर चुडियो मिनु दुलोभित्र पसेको दुलोभित्र उनीहरूको पुच्छर बिरालोको मुखमा आइया आमा मरे नि आमा भन्दै मिनु रुना कराउन थाली उनी उसको पुच्छर चुडिएको ठाउँबाट रगत बगिरहेको थियो आमा र सुमु मिलेर उनी मिनुको पुच्छरतिरको भागमा थिचे एकछिनपछि रगत आउन बन्द भयो मिनु धन नबाँची अचेल पुच्छर नभए कि ठुटी मिनु भान्सामै आमा र भाइसँग बस्छे बेला बेलामा टेलिभिजन हेर्न जान्छे तर बैठक कोठामा बसेर खान भनी छोडेकी छैनन् धन्यवाद हाम्रोमा चाहिँ पन्ना हुनुहुन्छ उहाँले आफ्नो ट्यालेन्ट देखाउँदै हुनुहुन्छ हेलो आई पन्ना मोइन सरले बोलाएको त्यही भएर हामी चाहिँ यहाँनिर अहिले आएका छौँ र हामीलाई एकदमै खुसी लागेको छ मोइन सरले यहाँ हामीलाई इन्भाइट गर्नुभयो हामी आई हेभ अल्सो फ्यु अमाउन्ट अफ ट्यालेन्ट सो आई वान्ट टु सो अबाउट माई ट्यालेन्ट अल अफ यु सो मेरो ट्यालेन्ट चाहिँ के छ त भन्दाखेरि म चाहिँ अब पहिल्यैदेखि अलिकति हास्य व्यङ्ग्य क्षेत्रमा लागेको त्यही भएर विभिन्न कमेडी भिडियोहरूमा पनि कहिले कहीँ जाने गरेको छु स्टेज प्रोग्रामहरूमा जाने गरेको छु र म आज चाहिँ तपाईँहरूलाई यो तपाईँहरूको लिटिल स्टार एउटा सोमा चाहिँ मेरो आफ्नो केही ट्यालेन्टहरू तपाईँहरूमा चाहिँ देखाउनेछु र फर्स्टमा चाहिँ म अब क्यारिकेचरबाटै जाउन
अब क्यारिकेचरमा चाहिँ म पहिला नेताहरूकोबाट जान्छु अनि त्यसपछि अरू बिस्तारै जाउँला. नेतामा चाहिँ के बियो लियो अब सेरी मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ. प्राचीहरू सेरी मेरो कुनै पनि कुरामा विश्वास गर्दैनन्, किन भन्दाखेरिमा सेरी पहिले सेरी हावाबाट बिजुली निकाल्छु भनेको थिएँ, घर घरमा ग्यासको पाइप पुऱ्याइदिन्छु भनेको थिएँ, तर सेरी त्यो अहिले पोसिबल भएन हेर्नुहोस्. त्यही भएर सेरी मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ. अनि त्यसपछि बाब्रा भट्टराई हुनुहुन्छ, हेर्नु है तपाईँले जहिले सधैँ हावा हावा कुरा गरेर जहिले त्यहीँ हावाबाट जहिले बिजुली निकाल्नु भन्नुहुन्छ, फेरि के बिहोरीले भन्नुहुन्छ. अब सेरी त्यो पोसिबल नभएपछि म सेरी कुइडाबाट ठोकिएको करेन्टबाट बिजुली निकालेर देखाइदिन्छु, त्यो देखाएर भने फेरि पनि मलाई ताजुब लाग्छ. यस्तै अनि शेरबहादुर देव भन्नुहुन्छ, ए बाबा यस्तो कुराले कहाँबाट हुन्छ बाबा, भोट चाहिन्छ जहिले भोट दिएर माथि पुगिसकेपछि मैले सबै कुरा गर्नुपर्छ, त्यसै हावा कुरा गरेर हुन्छ, हावा कुरा गरेर हुन्छ, बिजुली त्यसरी निक्लिन्छ, हे बाबा. यस्तै म अब भद्रगोलको पाँडेको मेरिया मोइनी यो छ तपाईँहरूको होली चोली, म चाहिँ नि पाँडे बुढा आएँ नि होइनी, अब चाहिँ आफूलाई बोल्न आउँदैन, यो चाहिँ नि टिभीमा यसो आयो भने हामीलाई पनि देखाउनुहोस् है. अनि त्यसपछि अरू हुनुहुन्छ खड्काजी मेरी भाषैको, आमा भन्थे कि आफूलाई चाहिँ नि गीत गाउन भने भन्थे, सानैदेखि सानैदेखि एकदमै भित्र आन्द्रा भुँडी फोक्छ कलेजो भने आउँछ हौ गाफे हो, एउटा गीतमा यसो गाउँ भनेको फेरि कहिले फ्याँक्राकै गीत हो गीत हो भने ठाउँकै पाइन हौ गाफे हो बल्छी. अनि त्यही मेरो भाषा कि बल्छीजी आउनुहुन्छ नि, ए खड्केजी के यसो गर्ने ठाउँ पाइन भनेर यत्रो हामी छौँ त टक्क लाएर एउटा सराबे सराबेको सराब चाहिँ एउटा भनिदिइहाल्नु होइन, कसरी भन्छ भन्दाखेरिमा मलाई नराम्रो भनेको चाहिँ बाँडेर त्यसको आन्द्रा भुँडी निकालेर त्यसको चाहिँ आन्द्रा भुँडी निकालेर माटो मुनि गाडेर माटो मुनिको किरा निकालेर त्यसको खोलामा पकाएर खोलाबाट निकालेर त माछाले खाएको माछा आन्द्रा भुँडी पनि निकालेर पानीमा उमालेर पानीबाट निकालेर चाहिँ भैँसीलाई खुवाएर भैँसीले त्यो भैँसीको पनि आन्द्रा निकालेर माटोमा फेरि गाड्छु म. त्यस्तरी भन्छ. अनि अब कार्टुनतिर पनि एकछिन जाउँ, कार्टुनमा चाहिँ अब मोटु पातलुतिरको जाँदाखेरिमा अब मोटुले कसरी बोल्छ भन्दा, अरे पतलु खालि पेट मेरो दिमागको बत्तीमा ही चल्ती तुमी कुछ सोचो हो. अनि त्यसपछि डाक्टर झड्का आउँछ, रे मेरो पैम्री यार मोटु पातलु यहाँ नै यार. अनि त्यसपछि पातलु एकछिनमा आउँछ अनि के भन्छ, अरे मोटु चिङ्गम सर्के फोन लगाऊ. अनि चिङ्गम आउँछ, हे बहिनी मि चिङ्गम चिङ्गमको चङ्गल चाहिँ बस्न यहाँ पोसिबल बोले त यहाँ पोसिबल, हे जोन तिमी रुख जाओ, तिमी कानुन कि कसम तिमी भारत माताको कसम रुख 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 जाओ जोन. अनि त्यसपछि जोनको चम्चा आउँछ नि, अरे भोस भोस जो चिङ्गम छ राग या भागो भागो. त्यस्तै अनि क्यारिकेचरहरू पनि धेरै आउँछ. अब आजलाई चाहिँ म मेरो आफ्नो ट्यालेन्ट यति नै सेयर गर्न चाहन्छु. Thank you so much. Thank you for watching. See you next week.